अघि उकालो आउँदाखेरि चाहिँ भिडियो बनाएन, ओह्रालो जाँदाखेरि चाहिँ भिडियो बनाइँदैछ पुरै। ओह्रालो पनि आमा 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 लु भान्जी डल्लो पर छिटो। गुड्क्यो भने त कहाँ यार यस्तो उकालो छ। यो बाटो त होला नि। बहुत टेन्सनको बाटो छ अरे। चप्पल त नि खुट्टादेखि जुन चिप्लेर उपर पुगिसक्यो भने ए कति लु गुड्की हालत गएर भनेको छिट्टै पुग्छ मलाई। अझै पानी परेकोलाई हुनुपर्छ। पानी परेको तिमाथि मार भयो कस्तो हुन्छ भाइ? पानी परेको बेला तिमाथि मार्बल लगाएको भए कस्तो हुन्छ हाले त के सोच। चिप्लेटी मान्छे पनि बाँकी रहँदैन होला। भान्जी गुड्केर आएर नठेल है। समय छ त नि यहाँ त नि। मैले हो त नि अनि मैले त होइन होइन। भरे बेलुका आइपुग्छ। भान्जा फेरि यसरी नलुका न। भान्जा यसरी नलुका कि उहाँदेखि आएको होइन त हामी। साइकल ब्रेक नभएको साइकल। ओह्रालो झन् उकालो जान त अघि गाह्रो भएको थियो। ओह्रालो त उकालो जानु बरु ठिक लाग्यो, ओह्रालो झन् गाह्रो भयो होइन। म दिदी खटिछु। लामो खुट्टा हुनुको फाइदा यही छ।